यतिखेर 200 वटा प्रिन्ट भइसकेको छ र साथीहरु फेरि पनि Canon को Maxify GX7070 को मोडल को जुन आज तपाईहरुले रिभ्यु देखाउन गइरहेको छु र आज चाहिँ तपाईहरुले प्रुफ गरेर देखाउने छु कि यस यो कतिको फास्ट छ र यो कतिको बिजनेस पर्पज को लागि कतिको उपयोगी छ भन्ने कुरा तपाईहरुले म बताउने छु र मैले यसलाई 50 पीस लाई चाहिँ कति मिनेट लाग्छ भनेर तपाईहरुले बताउन गइरहेको छु र आउनुस् हामी यसको रिभ्यु गर्ने छौं र यसको एक्सप्लेन पनि गर्ने छौं DevRai 20mm TV यतिखेर मैले सेटिङमा पेपर चाहिँ प्लान पेपर लगाएर इको मोडमा लगाएको छु र यो चाहिँ सबैभन्दा तपाईको फारो हुन्छ यहाँ चाहिँ र इको मोडमा लगाइकन मैले यहाँ प्रिन्ट गरिरहेको छु र यो 50 वटा पेपर प्रिन्ट हुँदैछ यहाँ 50 प्रति पेपर र यहाँ मैले तपाईलाई टाइम पनि देखाइरहेको छु र ठ्याक्कै एक्ज्याक्ट टाइम हामी सुरु गर्नेछौं म स्मार्ट स्टप वाचमा सुरु गरे र यहाँ मैले प्रिन्ट कमान्ड गरे अब यतिखेर यहाँ प्रिन्ट हुन लागिरहेको छ र यसले प्रिन्ट सुरु गरिसकेको छ र तपाईले देख्न सक्नुहुन्छ यो प्रिन्टिङ सुरु भइसकेको छ र यहाँ तपाईको देख्न सक्नुहुन्छ यसको स्पिड एकदमै राम्रो छ यहाँ मैले टाइम यहाँ ठ्याक्कै राखेको छु तपाईलाई प्रुफको लागि र टाइम एकदमै एक्युरेट हुनेछ एकदमै एक्ज्याक्ट टाइम हुनेछ है त तपाईले फास्ट पनि यतिको राम्रो छ र यहाँ देख्न सक्नुहुन्छ यतिखेर 13 वटा प्रिन्ट भइसकेको छ भने यहाँ यतिखेर कति टाइम भयो भने तपाईको 2 मिनेट 20 सेकेन्ड भइसक्यो यतिखेर 14 वटा प्रिन्ट भइसकेको छ र तपाई देख्न सक्नुहुन्छ यतिखेर 7 मिनेट भइसकेको छ र 7 मिनेट हुँदाखेरि चाहिँ तपाईको प्रिन्ट चाहिँ 46 वटा गरिसकेको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ नजिक आइपुगेको छ र यतिखेर 8 मिनेट हुँदाखेरि तपाईको 49 प्रिन्ट भइसकेको छ 8 मिनेट 49 ठ्याक्कै 50 हुँदाखेरि 8 मिनेट एउटा उब्रेको छ एउटालाई अब एउटाको लागि एकछिन पर्खिनु पर्छ एउटा उब्रे यतिखेर हामीले 50 वटा पेपर प्रिन्ट गरिसकेका छौं र यतिखेर 8 मिनेट 52 सेकेन्ड भएको छ 9 मिनेटको हाराहारी र तपाईले यतिखेर 50 वटा प्रिन्ट गर्न त्यही पनि कलर प्रिन्ट गर्नको लागि 9 मिनेट लाग्ने रहेछ अब हामी 200 वटा प्रिन्ट गर्ने छौं यतिखेर 200 वटा प्रिन्ट भइसकेको छ र यसमा टाइम ल ठ्याक्कै 32 मिनेट हिसाब गर्दा 32 मिनेट हो तर यसले एकछिन रोक्दा गर्दा के गर्दा त्यस्तै 32-33 मिनेट जस्तो ठ्याक्कै लाग्छ 200 वटा पेपरहरु प्रिन्ट गर्नलाई यो इन्भिटेसन कार्ड 200 वटा एक बुम प्रिन्ट गर्नलाई तपाईलाई इन्भिटेसन कार्ड प्रिन्ट गर्नु छ भने यस्तै प्रिन्टर ल्याउनुस् एकदमै राम्रो हुन्छ अब भने हामीले यसलाई चाहिँ यसको प्रुफ देखाइसकेको छु र यसलाई चाहिँ 50 वटा पिस लाग्नको 50 वटा पिस चाहिँ के प्रिन्ट हुन लागेको छ र यसले चाहिँ के गर्छ भने 200 भन्दा माथि प्रिन्ट गर्दा पनि यसको परफर्मेन्समा कुनै पनि घटबढ आएको छैन तर अरु क्यानन इप्सनको प्रिन्टरहरु यो छ जुन LR05 यो पनि महँगो हो यो चाहिँ तर फोटो स्पेशलको लागि हो तर यसमा चाहिँ के हुन्छ भने तपाईको 150 पिस देखि
अथवा 120 देखि माथि गएपछि तपाईको परफर्मेन्स घट्दै जान्छ, स्लो हुँदै जान्छ क्या, अटोमेटिक स्लो हुँदै जान्छ। तर यो प्रिन्टमा चाहिँ के हुन्छ भने 200 प्रिन्ट गरिसक्दा पनि यसमा परफर्मेन्स भने घटेको छैन। त्यही भएर यो प्रिन्टर चाहिँ के अरे बिजनेस पर्पजको लागि एकदमै युजफुल छ र तपाईहरु बिजनेस पर्पजको लागि के किन्नु हुँदैछ भने यो 4-in-1 यसमा चाहिँ फ्याक्स पनि छ, यसमा जेरक्स फोटोकपी पनि छ, यसमा चाहिँ स्क्यान अनेकौं, यसमा चाहिँ 4-in-1 यो मल्टी फंक्सन प्रिन्टर हो। तपाईले यो किन्न सक्नुहुन्छ। कुनै डाउट लागे तपाईले कमेन्टमा सोध्न सक्नुहुन्छ, यसको बारेमा म तपाईलाई अझै बताउँदै जानेछु।